आदरणीय गुरुवर, हाम्रा मार्गदर्शक, हाम्रा पिता, सम्पूर्ण साई प्रेमीहरूको निम्ति हाम्रा साई गङ्गोत्री आदरणीय गुरुवर कृष्णसिंह मोक्तानज्यूको जन्म जयन्तीको निम्ति उपस्थित भएका छौँ र आज सङ्कल्प प्रोडक्सनबाट एउटा सानो घोषणा पनि हामी सार्वजनिक गर्न लागिरहेका छौँ र आजको यस कार्यक्रममा सर्वप्रथम हामी यहाँ उपस्थित आदरणीय गुरुवर श्रीमान कृष्णसिंह मोक्तान साथै हाम्रा अन्य उपस्थित अतिथिहरू हुनुहुन्छ र उहाँहरूलाई सर्वप्रथम हामी माल्यार्पण गर्न लागिरहेका छौँ र यसको निम्ति हाम्रा दार्जिलिङका एक सक्रिय कवि योगिता मिसलाई म हार्दिक निवेदन गर्दछु र क्रमैले सर्वप्रथम हामी जन्मदिवसको शुभ उपलक्ष्यमा हामी यहाँ जति पनि उपस्थित छौँ हामी सबैको तर्फबाट गुरुवर श्रीमान कृष्णसिंह मोक्तानज्यूलाई माल्यार्पण गरिदिनु हुन हार्दिक निवेदन गर्दछु। र यसरी नै माल्यार्पणकै क्रममा हामी समक्ष सौभाग्यवश आज गुरुमा मनिका मुखियाज्यू पनि हुनुहुन्छ। गुरुमा आज उपस्थित हुनुको विशेष कारण चाहिँ हिजो जेटिभी जलढकाबाट जुन चाहिँ एउटा सरकै विषयमा एउटा मिठो आर्टिकल लेख्नु भएको थियो र गुरुमालाई पनि यसै अवसरमा आज हामीले यहाँ निम्ताएका छौँ र गुरुमालाई पनि हामी माल्यार्पण गरिरहेका छौँ। र हामी समक्ष दार्जिलिङका एक प्रतिष्ठित गीतकार, उकेराका स्तम्भकार साथै साहित्यकार आदरणीय गुरुवर हाम्रा दलसिंह अकेलाज्यू हामी समक्ष हुनुहुन्छ र उहाँलाई पनि हामी श्रद्धार्पण गरिरहेका छौँ। श्रद्धार्पणकै क्रममा हामी समक्ष दार्जिलिङका एक प्रतिष्ठित युवा कवि जसलाई गाउँको कविताबाट चिनिन्छ, साथै अहिलेको प्रसिद्ध मिरब कम्प्युटर्सका हाम्रा आदरणीय दाई पब्लिसर पनि हुनुहुन्छ उहाँ र मिलन दादालाई पनि हामी माल्यार्पण गरिरहेका छौँ। र हामीमाझ अस्तिदेखि नै हामीले सरको जन्मदिन मनाउनुपर्छ भन्दै हामीले सल्लाह गरिरहेका थियौँ र हामीमाझ दार्जिलिङ प्रेस गिल्डका एक सक्रिय युवा पत्रकार, गायक, नाट्य अभिनेता हाम्रा भाइ सुनिल शङ्कर पनि हामीसित हुनुहुन्छ र यहाँलाई एकैछिन भए पनि यहाँ आइदिने अनुरोध गर्दछु र उहाँलाई पनि हामी
सबैको तर्फबाट माल्यार्पण गरिरहेका छौँ। र यसरी नै हामी अन्तमा पूर्वकै बाहुलीबाट हामी समक्ष युवा कवि योगिता राई पनि हुनुहुन्छ र उहाँलाई पनि माल्यार्पण गरिदिन हुन निवेदन गर्दछु। घरकै तर्फबाट परिवारकै तर्फबाट हामी माझ सुषमा दिदी पनि हुनुहुन्छ, भेना पनि हुनुहुन्छ र सर्वप्रथम हामी भेनालाई नै माल्यार्पण गरिरहेका छौँ। र श्राद्धार्पणकै क्रममा घरको सबै जिम्मेवारी लिएर गर्नुहुने हाम्रो यहाँ सुषमा दिदी हुनुहुन्छ। घरको के भन्नु सेनापति नै भनौँ है, सधैँ आएर दुःख दिन्छु है र हाम्रो मनिका गुरुआमाको बाहुलीबाट श्रद्धार्पणसितै श्रद्धार्पण गरिरहेका छौँ र हामीले दिदीलाई पनि सम्मान गर्न लागिरहेका छौँ र दिदीलाई हाम्रो गुरुआमाकै तर्फबाट दोस्रोल्ला ओढाएर श्रद्धार्पण गरिदिन हुन हार्दिक निवेदन गर्दछु। दिदी तपाईँ एकछिन माइक गरेर दिदीलाई लगाइदिनु होला। प्रोडक्सनका प्रबन्धक साथै हाम्रा पत्रकार एकदमै सक्रिय पत्रकार निडर है, कवि पनि अब बहुप्रतिभाशाली व्यक्तित्व हाम्रो मिस सविता सङ्कल्पलाई पनि म आदरणीय गुरुआमा मनिका मुखियाको बाहुलीबाट श्रद्धार्पण गरिदिनु हुन भन्ने निवेदन गर्दछु। हार्दिक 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 बधाई अनि सङ्कल्पको लागि सबै काम र अब हामी विशेष कार्यक्रमतर्फ लागिरहेका छौँ। सर्वप्रथम हामी केक काट्नेछौँ है। केक काटेपछि चाहिँ अरू कार्यक्रम गर्नेछौँ। कार्यक्रम पनि एकदमै कम्ती छ र हामी सर्वप्रथम सरको बाहुलीबाट केक काटेर सरको जन्मदिवस मनाउन लागिरहेका छौँ। क्यान्डल बालौँ न पहिला ल। बर्थडे बोय त बर्थडेबाट उठ्नु पर्यो नि। You can open your mask also. Yes. Okay, ready. Why you will do not? Plate ल्याऊ। Happy birthday to you. Happy birthday to you. Happy birthday dear son. Happy birthday to you. May God bless you. May God bless you. Happy birthday to you. Happy birthday to you. Happy long life to you. Happy long life to you. Happy long life to Liliama. Happy birthday to you. पहिला सरलाई होइन खुवाइदिन्छौ खुवाइदिनु बुढामाले नानीले खुवाइदिनु नि पहिला हामीले हिजो खायौँ नि ए सानसानो हातले खुवाइदिउँ हुन्छ होइन नि चम्चीले खानु पर्छ कम्तीले छ त सबैले छ त भाइलाई दिनु नि जान्दै होला
छोरीलाई उता उता गर बहिनी उता यहाँबाट गर नातिनी तिमी भएन है हुन्छ होला त्यो राइट गर्नु राइट जाऊ त भाइ साउन्ड पनि आउँदो रहेछ है शान्त यता यता फर्केर गर लकडाउनले यो पनि होइन हो त उ भएको त्यो जाम भएको क्या त ओर्सेको छोड्दै राख्थ्यो भाइ चुलो पारेर छर्किँदा मेरो नानी आउनुहोस् हाम्रो काकालाई केकमा छैन केकमा छैन बहिनी सुनियो जाऊ मेट्रो आएछ नि अरू शङ्कर नानी ल सिधा बस्नुहोस् ल तिमीहरू लानु है ल ह्याप्पी बर्थडे ल बर्थडे भाइ खुवाइदेऊ सर साइडो यसलाई खुवाइदिनु तपाईँलाई खुवाइदिन्छ अरे सबिता जी अलिक भित्र पस्नुहोस् कसैले गर्यो होला हुन्छ हुन्छ 10 20 मात्रै त शरीरलाई शैलीलाई तँलाई अहिले यस्तो टच मात्रै गरोस् न नाता नातिनीलाई पनि हिजो खायो त भयो शरीरलाई हाम्रो खोइ शैली म ल्याउँछु म ल्याउँछु भयो सक्यो त होइन ए स्वालाई खुवाइदिन्छ बाइक एउटा चम्ची लिएर यो सबै निकालौँ न त है म ल्याउँछु ए She's very innovative. इनोभेटिभ फेरि क्या अब एकदम सरको बर्थडे चाहिँ हामीले सधैँ सबैले यसरी मनाउँदै सर्वप्रथम हाम्रा आदरणीय दलसिंह अपेला सरलाई आजको यस कार्यक्रममाथि आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु हुन विनम्र निवेदन गर्दछु हुन्छ अति खुसीको कुरो अति आनन्दको कुरो हामी आदरणीय गुरुवर कृष्णसिंह मोक्तानको निवास स्थानमा छौँ। उहाँको जन्मदिवस हामी पालन गर्न लागिरहेका छौँ सङ्कल्प प्रोडक्सनद्वारा। र मलाई बेसी भन्नु केही पनि छैन। उहाँको आशिष लिनुछ हामीलाई। हामी उहाँले देखाएको मार्ग निर्देशनमा हिँड्नु परेको छ र हाम्रो मङ्गलमय शुभकामना उहाँको सुस्वस्थ रहोस्, दीर्घायु रहोस् र उहाँबाट अहिलेको पिँढीहरूले प्रशस्त मात्रामा प्रेरणा पाउन्। आध्यात्मिक क्षेत्रमा साहित्यका उहाँ महारथी हुनुहुन्छ भने म त भन्छु हाम्रो पहाडको हाम्रो गोर्खाहरूको स्वामी विवेकानन्द हाम्रो गुरुवर कृष्णसिंह मोक्तान। र एउटै कुरो मलाई भन्न मन के लागेको छ भन्दा
बाइबलमा पनि छ र हाम्रो मिरेकल अफ साई बाबामा हाम्रो हर्फेडले लेख्नु भएको छ कि ईश्वरको खोजी गर्ने हो भने, ईश्वरलाई प्राप्त गर्नु हो भने ईश्वर स्वयं आएको हुनु हुँदैन। ईश्वर स्वयं आएको हामी देख्दैनौँ, तर ईश्वरले पठाएको दूतहरूमा चाहिँ ईश्वरको प्रतिरूप हुन्छ र त्यस्तै प्रतिरूप चाहिँ हाम्रा श्री कृष्ण सिंह मोक्तान सरको हुन्छ। र उहाँको छेउमा मलाई बेसी बोल्नु केही पनि छैन। उहाँकोबाट हामीले प्रेरणा पाऊँ, हामीले आशिष पाऊँ, यही ईश्वरसँग कामना राख्दछौँ। र आज उहाँको निवास स्थानमा आयौँ, छोरी सुषमालाई पनि भेट्यौँ, ज्वाइँलाई भेट्यौँ, नानीहरूलाई भेट्यौँ। र अर्को कुरो, आज उहाँको जुन चाहिँ जन्मदिवस हामीले साहित्यका महारथी मोनिका मुखिया समक्ष उपस्थितिमा हामीले मनाउन पाएका छौँ। जस्तै हाम्रो सविता सङ्कल्पको उपस्थितिमा मनाउन पाएका छौँ, योगिता राईको उपस्थितिमा मनाउन पाएका छौँ, मिलन बान्तवा कविको उपस्थितिमा पाएका छौँ, कलाकार सुनिलकोमा हामीले यो उपस्थिति पाएका छौँ। र ईश्वरले हामीलाई आशीर्वाद दिउँ, बाबाले हामीलाई आशीर्वाद दिउँ, परमेश्वरको आशीर्वाद हामीमा सधैँभरि रहोस्। यही मङ्गलमय शुभकामना म ईश्वरप्रति राख्दछु। धन्यवाद। र आदरणीय दाई मिलन बन्तवाज्यूलाई आजको यस कार्यक्रममाथि है सम्मान कार्यक्रममाथि आफ्नो मन्तव्य राखिदिनु हुन विनम्र निवेदन गर्दछु। सर्वप्रथम यहाँहरू सबैमा मेरो हार्दिक अभिवादन। आदरणीय कृष्ण सिंह मोक्तान जस्ता साहित्यका दिग्गज हस्तीको निवास स्थानमा आएर हामीले यसरी बोलिरहनु अलिकति लाजको कुराप्रति भन्ने महसुस हुन्छ। किन भन्दा उहाँले जे जति जान्नुहुन्छ त्यसको हामीले 1% पनि जानेका छैनौँ। उहाँ धेरै गुणले विद्यमान छ, उहाँभित्र धेरै गुणहरू उहाँभित्र छ। उहाँले हाम्रो नेपाली जातिलाई एउटा ठुलो उचाइ दिनुभएको छ। उहाँले आफ्नो जीवनयापनको क्रममा जुन चाहिँ पेसा अपनाउनु भयो, सायद त्यो ओहदामा यसभन्दा अघि कोही पनि थिएन, अब हुने पनि छैन जस्तो मलाई लाग्छ। र यति उच्च ओहदामा उहाँ पुग्नु भएको हो, साहित्यमा त्यस्तै विलक्षण अनि अध्यात्ममा एकजना हामीलाई प्रतिनिधित्व गर्नुहुने दार्जिलिङ भेगलाई, पहाडका सम्पूर्ण यस पहाडलाई प्रतिनिधित्व गर्नुहुने उहाँको अघि आएर यसरी दुनियाँभरको कुरा गरिरहनु अलिकति लाजको कुरा हो। तैपनि आइपर्यो बाबु कोसित लड्ने भने जस्तो मलाई मेरा अति नै नजिकका मेरो बहिनी सविता सङ्कल्पले यो आग्रह गर्नुभयो र सङ्कल्प प्रोडक्सनको बारेमा अनि यसको भावी कार्यक्रमको बारेमा केही भनिदिनुहोस् दाजु भनेर भन्दाखेरि मैले साह्रै त्यसलाई उसले भनेको कुराहरूलाई लिइहाल्नु पनि सकिनँ। मैले के चाहिँ भन्नुपर्ने त्यसमा पनि म अलि दुविधामा छु र म जे जति मैले उसकोबाट मैले ग्रहण गरेँ त्यो तपाईँहरू समक्ष राख्ने प्रयास गर्छु। बहिनीले धेरै अघि नै एउटा गीत लेख्नु भएको थियो। त्यो गीत चाहिँ त्यसको मुखडा कस्तो छ भन्दाखेरि मरेपछि रोएर के हुन्छ, जिउँदैमा खुसी पारेको हुन्छ, मरेपछि पुजेर के हुन्छ, जिउँदैमा पुजेको हुन्छ। र यो गीत चाहिँ दार्जिलिङबाट रेकर्डिङहरू भयो, सायद शोभनाले गाएको छ है, हाम्रो एजाजले होइन गरेको, सङ्गीतबद्ध गरेको एजाज अलीले। दार्जिलिङमा यसको कुनै त्यस्तो चर्चा परिचर्चा केही भएन, तर यो गीतको जुन चाहिँ वेट छ, गरिमा छ, त्यसलाई नेपालकाहरूले बुझे अनि नेपालमा यसलाई धेरै प्रचार प्रसारमा आइरहेको छ, त्यहाँतिर बजिरहेको छ। रेडियो नेपालबाट पनि यो गीत प्रसारण भइरहेको छ, यो गर्वको कुरा हो। र उसको यस्तो विचार हामीले जिउँदै हुँदाखेरि हाम्रा विलक्षण प्रतिभाहरूलाई किन सम्मान नगर्ने, उनीहरूलाई अलिकति भए पनि किन खुसी नदिने भन्ने एउटा ध्येयले गर्दाखेरि आज हामी यहाँ छौँ। र कृष्ण सिंह सरको यो बर्थडे एक दिन ढिलो भए तापनि
गणेश चतुर्थी जस्तो एउटा पावन पवित्र दिनमा हामीले यहाँ सम्पन्न गर्न पाइरहेका छौँ। यो खुसीको हर्षको कुरा हो। हाम्रो यो मनुष्य जीवन अमूल्य छ, तर यो अमूल्य जीवनलाई हामीले कति सम्म चाहिँ प्रयोगमा ल्याइरहेका छौँ, राम्रो काम गरिरहेका छौँ, त्यो हामीसित थोरै हुन्छ। हामी धेरै समयहरू व्यर्थमा फालिरहेका हुन्छौँ र मलाई लाग्छ आजको यो क्षण, यो पल हाम्रो निम्ति एकदमै अमूल्य भएर गएको छ। किन भन्दाखेरि कृष्ण सिंह सरको यो जन्मदिनमा हामी यसरी भेला भएर उहाँलाई यसरी सम्मान दिन पाउँदाखेरि हामीले धेरै गौरव महसुस गरेका छौँ। र मैले बुझेको आधारमा सङ्कल्प प्रोडक्सनको यो सर्वे सर्वा भनौँ, यसको जे पनि छ, यसमा जे पनि खर्च हुन्छ, जे पनि गर्नुपर्ने छ, सबै गर्ने सविता सङ्कल्प। सविता सङ्कल्पको यो जुन उदारता छ, उसले समाजको निम्ति, जातिको निम्ति निस्वार्थ भावले यसरी तपाईँ हामीलाई एकत्रित बनाएर विभिन्न कार्यक्रमहरू गरिरहेका छन्। त्यति मात्र नभएर आफू एकदमै अस्वस्थ रहेर पनि आफ्नो जुन चाहिँ स्वास्थ्य छ एकदमै ठिक छैन, हामी देखिरहेका छौँ। उसलाई खाना खानु सक्दैन, उसले राम्रोसित हिँड्नु डुल्नु पनि उसलाई मुस्किल परिरहेको हुन्छ। यस्तो अवस्थामा पनि मानिसहरूको निम्ति, मानिसहरूलाई खुसी पार्नको निम्ति कति धेरै खटिरहेको छ। यो एउटा हामीले सिक्नुपर्ने, उबाट सिक्नुपर्ने यो एउटा विषय हो जस्तो मलाई लाग्छ। र उनको उदारतालाई म नमन गर्छु। बहिनी नै भए तापनि उसले हामीलाई यो कुरा सिकाइरहनु भएको छ। यही उदारताको एउटा परिचय जस्तो, एउटा उदाहरण जस्तो आज हामी यहाँ यसरी भेला भएका छौँ। यसका सम्पूर्ण हर्ताकर्ता हुने हो र यस्तो उदार हृदय बहिनीले जीवनमा अझै धेरै उत्तरोत्तर प्रगति गर्दै जाउन्, म यही आशिष दिन्छु। अनि हाम्रा आदरणीय गुरुवर कृष्ण सिंह मोक्तान सरको बारेमा जति नै बोले तापनि कमै हुन्छ। हामीले बोलेर बोली सक्दैनौँ र हामीसित समय पनि थोरै छ। म अलिकति धेरै बोले कि भन्ने पनि महसुस भइरहेको छ। यति भन्दै म यहाँहरूबाट बिदा लिन्छु। अनि सङ्कल्प प्रोडक्सनको भावी कार्यक्रमहरूबारे बरु सविता सङ्कल्प आफैले बताइदियो भने चाहिँ अझै असल हुन्छ होला भन्ने मैले महसुस गरेको छु। धन्यवाद। र मन्तव्यकै क्रममा हाम्रो आदरणीय गुरुमा मनिका मुखियाज्यूले पनि आफ्नो केही मन्तव्य राखेको हुन निवेदन गर्दछु। सम्माननीय सर श्री कृष्ण सिंह मोक्तानज्यू, साहित्य अकादमी पुरस्कारले विभूषित एवं विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कारहरूले अलङ्कृत हाम्रा पहाडका गौरव युग पुरुष अनि उहाँको जन्म जयन्तीमा एक दिन ढिलो गरेर भए तापनि उपस्थित हुनुभएका हाम्रा दलसिंह बकेला सरज्यू, हाम्रा मिलन भाइ, आदरणीय मिलन भाइ, युवा कवि, हाम्रा अति अपकमिङ कवयित्री योगिता राई, हाम्रा प्रेस गिल्डका सुनिल, साथै हाम्रा सङ्कल्प प्रोडक्सनका संस्थापिका, अघि मिलन भाइले भने जस्तै सम्पूर्ण कार्यका हर्ताकर्ता, साथै सरका परिवारका छोरी ज्वाइँहरू, नाता नातिनी, यहाँहरू सबैलाई सर्वप्रथम त म हार्दिक अभिवादन गर्दछु। अनि विशेषतः आज सरको यस जन्म जयन्तीमा
उहाँलाई मङ्गलमय शुभकामना टक्राउँदछु। उहाँ जस्ता विभूतिको जन्म जयन्तीमा मलाई सहभागी बनाउनु भएकोमा म सविता सङ्कल्प नानीलाई आन्तरिक हृदयबाट धन्यवाद ज्ञापन गर्दछु। सरका साहित्यिक देनहरू एवं आध्यात्मिक देनहरूको विषयमा अघि मिलन भाइले भने जस्तै यहाँ चर्चा गर्नु हामी जस्तोको निम्ति सम्भव छैन। यो सूर्यलाई दियो देखाउनु जस्तै हुनेछ। तथापि एउटा कुरा सदैव मलाई मनमा लागेको, त्यो कुरा म यहाँहरू समक्ष प्रस्तुत नगरी सक्दिनँ। सो के भने आजको यस युगमा जहाँ हामी कट थ्रोट कम्पिटिसन्स देख्छौँ, एकाअर्कालाई खेलेर कहिले अघि पुग्नु, कसरी आफ्नो स्वार्थको निम्ति, आफ्नो क्षुद्र स्वार्थको निम्ति बृहत्तर स्वार्थलाई पछिल्तिर धकेल्नु, कसरी अरूको बिगारेर आफू सप्रनु, कसरी कसैलाई सिँढी बनाएर आफू उक्लनु, त्यस्तो अवस्थामा सर जस्ता महापुरुष मैले प्रथमपल्ट देखेँ अनि त्यसैले सदैव मलाई प्रेरणा दिइरहन्छ। मैले अहिलेसम्म मेरो आफ्नो अनुभवमा जबदेखि म सरको सम्पर्कमा म बिना गुरुमाको मार्फत नै उहाँको सम्पर्कमा आउन सकेँ, त्यस समयदेखि आज पर्यन्त मैले कहिले पनि सरले एकैजनाको विरुद्धमा पनि कुनै नकारात्मक कुरा भनेको सुनेकी छैन। सदैव सबैलाई उत्साह, जोश, हौसला उहाँले दिइ नै रहनु भएको छ। हिमालय दर्पण या कुनै पनि पत्रिकामा एउटा सानोभन्दा सानो केही पनि प्रकाशित भएर पनि उहाँ जस्ता अहोदामा भएका, स्तरमा पुगिसकेका, उचाइमा पुगिसकेका सरले जहिले पनि फोन गर्नुहुन्छ अनि एकदमै प्रेरणा दिनुहुन्छ। यसरी प्रेरणाको स्रोत बनेर हाम्रो यस पिँढीलाई असल मार्गमा, सत्पथमा, धर्मको मार्गमा, मानवताको मार्गमा हिँड्ने हाम्रा महापुरुष हुनुहुन्छ हाम्रा कृष्ण सिंह सर। उहाँलाई त म यस सदीका महानायक भन्छु, युग पुरुष हुन् उहाँ। अनि उहाँबाट हामीले यस्तै धेरै धेरै कुराहरू अझै पनि सिक्नु छ, जान्नु छ। त्यसै कारण परमेश्वरसित म निवेदन गर्दछु, उहाँले हाम्रो सरलाई सदैव सुस्वस्थ राखुन्, सुरक्षित राखुन्, उहाँलाई अझ लामो जीवन दिउन्। अनि यसरी नै उहाँ आफ्नो परिवार र आफ्नो समाजको निम्ति मात्र होइन, सारा मानवताको निम्ति, मानव जातिको निम्ति सदैव प्रेरक बनिरहन्। यही हार्दिक शुभेच्छा उहाँसित म उहाँ समक्ष प्रकट गर्दछु। अनि ईश्वरसित मेरो सदैव यही प्रार्थना रहनेछ, उहाँलाई म आश्वासन प्रदान गर्न चाहन्छु। साथसाथै आजको यस आयोजन गरिदिनु भएकोमा म सङ्कल्प प्रोडक्सन्सलाई हार्दिक बधाई दिँदछु। सङ्कल्प प्रोडक्सन्स सुरु भएको मलाई साह्रो धेर भएको जस्तो लाग्दैन, तर यो छोटो अवधिमा सङ्कल्प प्रोडक्सनले कति धेरै कामहरू गरिसकेको छ, जुन कामहरू अरूले गरेका छैनन् वा गर्ने सोचेका छैनन्। त्यस्ता काम लिएर त्यो एउटा एकदमै उदार भावी विचार लिएर, त्यो एउटा भिजन लिएर अघि बढ्नु एउटा युवा स्रष्टाको निम्ति सजिलो कुरो होइन। हामीलाई आँटाउँदैन, हामी यत्रो उमेर पुगिसकेका छौँ, हामी जीवनको सूर्यास्तमा पुगिसकेका छौँ। तर यसरी आफ्नो युवा अवस्थामा जब प्राय जस्ता
युवक युवतीहरू आफ्नै मौज मजामा लाग्छन्। समाजको निम्ति मानवताको निम्ति यसरी अघि बढ्नु अनि सबभन्दा ठुलो कुरो अरूलाई खुसी दिने ध्येय राख्नु, यो धेरैले सक्दैनन् नानी। कि यो साँच्चै नै ईश्वरकै विशेष कृपा हो अनि यही कृपाले सदैव सविता नानीलाई सदैव भरिपूर्ण राखुन्। ईश्वरको हात सविता नानीमा सदैव रहिरहोस्, उनलाई सुस्वास्थ्य प्रदान गरून्, जसमा कि उनले गर्नुपर्ने भावी कार्यक्रमहरू उनले सफलतापूर्वक गरिरहुन्। अनि यस्तै सरको जन्म जयन्ती हामी धेरै आगामी दिनहरूमा पनि मनाउन पाऊँ, यही शुभेच्छा सबैप्रति प्रकट गर्दै अनि यहाँहरू सबैलाई पनि फेरि हार्दिक धन्यवाद दिँदै म यहाँबाट ओझर हुन चाहन्छु। धन्यवाद। सविता नमस्कार। आज यहाँ सङ्कल्प प्रोडक्सनको यहाँ दिदीभाइ डिस्टिङ्ग्विस पिपलहरू आउनु भएर हाम्रो आपाको बर्थडेको निम्ति वी हेभ मेड इट मोर सक्सेसफुल। तपाईँलाई धेरै धेरै धन्यवाद छ कि हजुरहरू यहाँ आइदिनु भयो अनि आपाको बर्थडेको लागि र हाम्रो परिवारबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद हामी टक्राउँदछौँ। गणेश चतुर्थी साथै हाम्रा आदरणीय गुरुवर हाम्रा अभिभावक श्रीमान कृष्णसिंह मोक्तानज्यूको जन्मदिनको अवसर पारेर आजदेखि उता सङ्कल्प प्रोडक्सनले प्रत्येक वर्ष सबै क्षेत्रका सेवादेखिको लिएर सामाजिक सेवा साथै हाम्रा पहाडका होस् या तराईका सबैलाई लिएर कलाकारहरू, सर्जकहरू अनि विभिन्न क्षेत्रमा हुनुहुन्छ है सर्जकहरू, उहाँहरू सबैलाई प्रत्येक वर्ष 5-5 जना गरेर सम्मान गरिने आजको यस यहाँहरू सबैलाई साक्षी राखेर एउटा हामीले घोषणा पनि गरिरहेका छौँ। गणेश चतुर्थी साथै हाम्रा आदरणीय गुरुवर हाम्रा अभिभावक श्रीमान कृष्णसिंह मोक्तानज्यूको जन्मदिनको अवसर पारेर आजदेखि उता सङ्कल्प प्रोडक्सनले प्रत्येक वर्ष सबै क्षेत्रका सेवादेखिको लिएर सामाजिक सेवा साथै हाम्रा पहाडका होस् या तराईका सबैलाई लिएर कलाकारहरू, सर्जकहरू अनि विभिन्न क्षेत्रमा हुनुहुन्छ है सर्जकहरू, उहाँहरू सबैलाई प्रत्येक वर्ष 5-5 जना गरेर सम्मान गरिने आजको यस यहाँहरू सबैलाई साक्षी राखेर एउटा हामीले घोषणा पनि गरिरहेका छौँ। प्रथम हामी यो सङ्कल्प प्रोडक्सनको सम्मान कार्यक्रम चाहिँ सरबाटै हामीले आरम्भ गरिरहेका छौँ र यो जुन चाहिँ सम्मान छ हाम्रा आदरणीय गुरुवर दलसिंह अकेलाको तर्फबाट सर्वप्रथम सरलाई दोस्रोला ओढाएर सम्मान गरिदिन हुन हार्दिक निवेदन गर्दछु। क्रममा सङ्कल्प प्रदर्शनको तर्फबाट मोमेन्टो हामीलाई सम्मान जुन चाहिँ श्रद्धा अर्पण छ आदरणीय गुरुमा मनिका मुखियाको ज्यूबाट यो मोमेन्टो प्रदान गरिदिन हुन हार्दिक निवेदन गर्दछु। र हामीले सानो एउटा
सम्मानलाई उपहार पनि ल्याएका छौँ र यो उपहार चाहिँ हाम्रो आदरणीय दाइ मिलन बान्तवाको बाहुलीबाट सरलाई प्रदान गरिदिनुहोस् भनी विनम्र निवेदन गर्दछु। र उपस्थित सबैको तर्फबाट सरलाई माल्यार्पण गर्न लागिरहेका छौँ। यो चाहिँ भाग छैन नि होइन भए समय लोकेश्वर नन्दसँग कलकत्तामा मेरो भेट भयो अस्ति है। त्यही त तपाईँले अस्ति हामी क्या बिनारमा आउँदाखेरि तपाईँले भन्नुभएको थियो नि विवेकानन्द रामकृष्ण इन्स्टिट्युट अफ कल्चर भन्ने छ नि गोल्ड पार्कमा कलकत्तामा त्यहाँ हुनुहुन्थ्यो। त्यही त म तपाईँले त्यो भनेको सुनेर नि कतिवटा उहाँको लागि याद भएको कि किनासित आएको थियो त्यति बेला हामी अर्को कार्यक्रमतर्फ लागिरहेका छौँ र आज हामी सङ्कल्प प्रोडक्सनबाट जुन चाहिँ सम्मान कार्यक्रम आरम्भ गरेका छौँ र यो सम्मान कार्यक्रम चाहिँ हामीले आज गणेश चतुर्थीलाई एकदमै अब यो साइड पारेर गरिरहेका छौँ र यो सम्मान चाहिँ सर्वप्रथम हामीले आदरणीय गुरुवर उहाँको योगदान अत्यन्त अमूल्य रहेको छ। यो हामीले भनिरहन पनि पर्दैन, सबै सर्वविदितै रहेको छ र सर्वप्रथम हामी यो सङ्कल्प प्रोडक्सनको सम्मान कार्यक्रम चाहिँ सरबाटै हामीले आरम्भ गरिरहेका छौँ र यो जुन चाहिँ सम्मान छ हाम्रा आदरणीय गुरुवर दलसिंह अकेलाको तर्फबाट सर्वप्रथम सरलाई दोस्रो ओढाएर सम्मान गरिदिन हुन हार्दिक निवेदन गर्दछु। सङ्कल्प प्रदर्शनको तर्फबाट मोमेन्टो हामीलाई सम्मान जुन चाहिँ श्रद्धा अर्पण छ आदरणीय गुरुमा मनिका मुखियाको ज्यूबाट यो मोमेन्टो प्रदान गरिदिन हुन हार्दिक निवेदन गर्दछु। र हामीले सानो एउटा
सम्मान है उपहार पनि ल्याएका छौँ र यो उपहार चाहिँ हाम्रो आदरणीय दाइ मिलन बान्तवाको बाहुलीबाट सरलाई प्रदान गरिदिनुहोस् भनी विनम्र निवेदन गर्दछु। र उपस्थित सबैको तर्फबाट सरलाई माल्यार्पण गर्न लागिरहेका छौँ। यो चाहिँ भाग छैन नि होइन भए तपाईँहरूले दिनु समय लोकेश्वर नन्दसँग कलकत्तामा मेरो भेट भयो अस्ति है। त्यही त तपाईँले अस्ति हामी क्या बिना रुममा आउँदाखेरि तपाईँले भन्नुभएको थियो विवेकानन्द रामकृष्ण इन्स्टिट्युट अफ कल्चर भन्ने छ नि गोल्ड पार्कमा कलकत्तामा त्यहाँ हुनुहुन्थ्यो। त्यही त म तपाईँले त्यो भनेको सुनेर नि कतिवटा उहाँहरूको लागि याद भएको कि बिनासित आएको थियो त्यति बेला अति खुसीको कुरो, अति आनन्दको कुरो, हामी आदरणीय गुरुवर कृष्णसिंह मोक्तानको निवास स्थानमा छौँ। उहाँको जन्मदिवस हामी पालन गर्न लागिरहेका छौँ सङ्कल्प प्रोडक्सनद्वारा। र उहाँको जुन चाहिँ जन्मदिवस हामीले साहित्यका महारथी मोनिका मुखिया समक्ष उपस्थितिमा हामीले मनाउन पाएका छौँ। जस्तै हाम्रो सविता सङ्कल्पको उपस्थितिमा मनाउन पाएका छौँ, योगिता राईको उपस्थितिमा मनाउन पाएका छौँ, मिलन बान्तवा कविको उपस्थितिमा पाएका छौँ, कलाकार सुनिलकोमा हामीले उपस्थिति पाएका छौँ। र ईश्वरले हामीलाई आशीर्वाद दिउन्, बाबाले हामीलाई आशीर्वाद दिउन्, परमेश्वरको आशीर्वाद हामीमा सधैँभरि रहनुहोस्। यही मङ्गलमय शुभकामना म ईश्वरप्रति जीवनयापनको क्रममा जुन चाहिँ पेसा अपनाउनु भयो, सायद त्यो ओहदामा यसभन्दा अघि कोही पनि थिएन, अब हुने पनि छैन जस्तो मलाई लाग्छ। र यति उच्च ओहदामा उहाँ पुग्नु भएको हो। साहित्यमा त्यस्तै विलक्षण अनि अध्यात्ममा एकजना हामीलाई प्रतिनिधित्व गर्नुहुने दार्जिलिङ भेगलाई, पहाडका सम्पूर्ण यस पहाडलाई प्रतिनिधित्व गर्नुहुने उहाँको अघि आएर यसरी दुनियाँभरको कुरा गरिरहनु अलिकति लाजको कुरा हो। बहिनीले धेरै अघि नै एउटा गीत लेख्नु भएको थियो। त्यो गीत चाहिँ त्यसको मुखडा कस्तो छ भन्दाखेरि मरेपछि रोएर के हुन्छ,
जिउँदैमा खुसी पारेको हुन्छ, मरेपछि पुजेर के हुन्छ, जिउँदैमा पुजेको हुन्छ। र यो गीत चाहिँ दार्जिलिङबाट रेकर्डिङहरू भयो, सायद शोभनाले गाएको छ है, हाम्रो एजाजले होइन गरेको, सङ्गीतबद्ध गरेको एजाज अलीले। दार्जिलिङमा यसको कुनै त्यस्तो चर्चा परिचर्चा केही भएन, तर यो गीतको जुन चाहिँ वेट छ, गरिमा छ, त्यसलाई नेपालकाहरूले बुझे अनि नेपालमा यसलाई धेरै प्रचार प्रसारमा आइरहेको छ, त्यहाँतिर बजिरहेको छ। रेडियो नेपालबाट पनि यो गीत प्रसारण भइरहेको छ, यो गर्वको कुरा हो। र उसको यस्तो विचार, हामीले जिउँदै हुँदाखेरि हाम्रा विलक्षण प्रतिभाहरूलाई किन सम्मान नगर्ने, उनीहरूलाई अलिकति भए पनि किन खुसी नदिने भन्ने एउटा ध्येयले गर्दाखेरि आज हामी यहाँ छौँ। र कृष्ण सिंह सरको यो बर्थडे एक दिन ढिलो भए तापनि गणेश चतुर्थी जस्तो एउटा पावन पवित्र दिनमा हामीले यहाँ सम्पन्न गर्न पाइरहेका छौँ। यो खुसीको हर्षको कुरा हो। कृष्ण सिंह सरको यो जन्मदिनमा हामी यसरी भेला भएर उहाँलाई यसरी सम्मान दिन पाउँदाखेरि हामीले धेरै गर्व महसुस गरेका छौँ। र मैले बुझेको आधारमा सङ्कल्प प्रोडक्सनको यो सर्वे सर्वा भनौँ, यसको जे पनि छ, यसमा जे पनि खर्च हुन्छ, जे पनि गर्नुपर्ने छ, सबै गर्ने सविता सङ्कल्प। सविता सङ्कल्पको यो जुन उदारता छ, उसले समाजको निम्ति, जातिको निम्ति निस्वार्थ भावले यसरी तपाईँ हामीलाई एकत्रित बनाएर विभिन्न कार्यक्रमहरू गरिरहेको छन्। त्यति मात्र नभएर आफू एकदमै अस्वस्थ रहेर पनि आफ्नो जुन चाहिँ स्वास्थ्य छ एकदमै ठिक छैन, हामी देखिरहेका छौँ। उसलाई खाना खानु सक्दैन, उसले राम्रोसित हिँड्नु डुल्नु पनि उसलाई मुस्किल परिरहेको हुन्छ। यस्तो अवस्थामा पनि मानिसहरूको निम्ति, मानिसहरूलाई खुसी पार्नको निम्ति कति धेरै खटिरहेको छ। यो एउटा हामीले सिक्नुपर्ने, उबाट सिक्नुपर्ने यो एउटा विषय हो जस्तो मलाई लाग्छ। र उनको उदारतालाई म नमन गर्छु। बहिनी नै भए तापनि उसले हामीलाई यो कुरा सिकाइरहेको छ। यही उदारताको एउटा परिचय जस्तो, एउटा उदाहरण जस्तो आज हामी यहाँ यसरी भेला भएका छौँ। यसका सम्पूर्ण हर्ताकर्ता हुने हो। र यस्तो उदार हृदय बहिनीले जीवनमा अझै धेरै उत्तरोत्तर प्रगति गर्दै जाउन्। नमस्कार। आज मेरो ठुलो सौभाग्यको दिन हो। हाम्रा दार्जिलिङका सबै देवतुल्य ईश्वरका विभिन्न रूप लिएका मेरा चेलीहरू, भाइहरू, छोराहरू अनि विभिन्न विधामा मणिमाणिक्य झैँ चम्किरहेका यी जम्मै देवदूत स्वरूप नानीहरूले भेला भएर यो मेरो यो नश्वर शरीर संसारमा आएको दिनको जो उत्सव मनाउनु भयो, त्यसको लागि म आफैलाई ठुलो भाग्यमानी सम्झ्दछु। सङ्कल्प प्रोडक्सनको तत्वावधानमा यो कार्य भइरहेको छ। त यो उत्साह र यो यस्तो इच्छा सबैलाई जाग्दैन। हाम्रा दार्जिलिङका एक नक्षत्र श्री दलसिंह अकाला नानी, जो कवि मात्र होइनन्, साहित्यकार मात्रै पनि होइनन्, एक आध्यात्मिक चिन्तक अनि हाम्रा नवोदित नानीहरूलाई, शिशुहरूलाई अङ्कुरित गराई साहित्यको क्षेत्रमा अनि विभिन्न अरू विधामा उनीहरूका प्रतिभा फस्टाउने जो एउटा प्रक्रिया छ, त्यसमा उकिरा दिने, हौसला दिने, उत्साह दिने उहाँको जो कलम छ, उहाँ दलसिंह अकेला मात्रै नभएर उहाँ अहिले दलसिंह उकेरै भइसक्नु भएको छ। उनले धेरै धेरै हाम्रा
फस्टाइरहेका अङ्कुरित भइरहेका हाम्रा साहित्यकारहरू प्रतिभाहरूलाई अहिले फल्न फुल्ने बनाउनु भएको छ। यस्तो काम सबैले गर्दैनन्। उहाँ एक भगवानका अनि हाम्रा समाज र जातिका एक गौरव हुन्। सुश्री मणिका मुखियालाई पाउनु, उहाँको संसर्ग पाउनु पनि हाम्रो एउटा सौभाग्यकै दिन सम्झिनुपर्छ। किनभने उहाँ साहित्यकार मात्रै होइन, उहाँ जन्मज एउटा साहित्यिक परिवारमा एक सम्भ्रान्त नोबल एक सरल अनुकरणीय अनि दिव्य परिवारमा जन्मनु भएको चेली हुनुहुन्छ। उहाँका पिता हाम्रा अत्यन्त माननीय सम्माननीय गुरुवर जेरियट मुखियाज्यू दार्जिलिङको एक धरोहर हुन्। पिता जस्तै पुत्री हुनुभएको छ। उहाँका साहित्यिक कार्यकलाप अवर्णनीय छ। उहाँ जातदेखि धर्मदेखि अनि वर्ण र कुनै सङ्कुचित चिन्तनदेखि धेरै धेरै माथि उठिसक्नु भएको छ। उहाँ साहित्यकार, कवि, वक्ता मात्रै नभएर एक शिक्षाविद, सक्सेसफुल टिचर अनि मोडल टिचर, गुरुमा मात्र होइन तर उहाँ एकजना आदर्श गुरुमा। अहिलेसम्म पनि छात्रीहरू गुरुआमाको नाम सुन्दा नमस्कार गर्छन्। गुरुआमा अहिले अवकाश प्राप्त गरेर अहिले एउटा साझैको जीवन व्यतीत गर्नुहुँदैछ र पनि उनका ती चेलीहरू अझै पनि उहाँलाई ध्यान र सम्मान स्मरण गर्छन्। यस्तो व्यक्तित्व आउनु भएको छ मेरो घरमा। उहाँ राष्ट्रपतिबाट चुनिएको साहित्यकार अनि राष्ट्रपतिबाट प्रेसिडेन्ट अफ इन्डियाको उहाँ टिचर्स अवार्ड पाउने हाम्रा अति सम्मानीय चेली हुनुहुन्छ। उहाँ राष्ट्रपतिले उहाँलाई सम्मान गरेको हो। अनि उहाँबाट अहिले जति पनि काम भइरहेछ ती कामहरू साहित्य त सधैँ छ, तर उहाँ आध्यात्मिक क्षेत्रमा धेरै अघि बढिसक्नु भएको छ। भर्खरै नानी उकेरालाई पनि भन्नुभयो अनि हाम्रा एक चम्किने नक्षत्र श्री मिलन बान्तवा कवि, गजलगो, साहित्यकार, सुचिन्तक अनि यो मिनर्भ यो मुद्रण कार्य गरेका एक अति निस्वार्थ कर्मी, मालिक त भन्दिनँ म, कर्मी। उहाँ सबैलाई प्रेरणा दिनुहुन्छ, सच्याउनुहुन्छ, साहित्यलाई व्याकरणलाई पनि सजाइदिनुहुन्छ। उहाँ धेरै त उहाँको मात्रै लोभले पनि जान्छन्। हाम्रो के भुलभटक छ भने हाम्रो मिलन दादाले त्यसलाई संशोधन गरिदिनुहुन्छ। उहाँले यसरी सम्पादन पनि गरिदिनुहुन्छ। उहाँको दृष्टिकोण कुनै प्रफिट या कुनै व्यवसाय होइन, तर यो साहित्यलाई अघि बढाउने, हाम्रा नानीहरूलाई अघि बढाउने उहाँको सङ्कल्प छ। अनि हाम्री चेली सबैका सङ्कल्प, यदि कम उमेरमै हाम्रो निम्ति एक अग्रणी हाम्री नेत्री भएर आउनुभएको छ। यिनले जो काम गर्दैछन् त्यो अब्बल कामहरू छन्। आफै पनि कवियत्री, गायिका, कवि, पत्रकार, सङ्गीतकार। उनी गीत रच्छिन्, त्यसलाई उनी सम्पादन पनि गर्छिन्, कम्पोज पनि गर्छिन्, आफै पनि गाउँछिन्। यस्तो अनि कवि पनि हुन्। अनि यहाँ जो भन्नुभयो अघि भर्खरै नेपालमा अहिले
खुबै नाम चलेको गीत जो छ मानिस मरेपछि होइन तेरो जिउँदोमै सम्मानित हुनुपर्छ भन्ने र त्यो कुराको रिफ्लेक्सन मैले यो मनान्दोलनमा नै पढेको छु। मनानन्दन कविता सङ्ग्रह वर्ष 2 होला है विमोचन भयो, त्यसमा पनि यही कुरा छ। हाम्रो भाषण हाम्रो प्रेम शेर्पा बिरुकीको पनि त्यस्तै एउटा कविता छ कि मानिस जिउँदो भन्दा नै गर्नुपर्छ, सेलाएर गएपछि गुलाबको फुल चाहिँ फुलेर फसेर शोभा दिँदाखेरि नै टेबलमा आउनुपर्छ, तर त्यो मजाएर गएपछि केही लाभ हुँदैन भन्ने र यस्तो काम हाम्री चेलीले गरेकी छिन्। उहाँको काम सधैँ नै नयाँ नयाँ हुँदैछ। अब यो सङ्कल्प प्रोडक्सन एउटी चेली भएर एउटी नारी भएर आफै फेरि बिरामी अस्वस्थ र पनि उनको जोस उनको उत्साह उसको उमङ्ग अनि समाज र जातिप्रतिको माया यो अतुलनीय छ, अब्बल छ, अनन्य छ। र यसरी हाम्रो समाजमा साहित्यमा हाम्रो जातिमा प्रत्येक वर्ष एकजना कुनै उत्कृष्ट व्यक्ति आदर्श व्यक्ति पुरुष हुन् या स्त्री जुवा हुनुभयो जीवतीमा एकजनालाई छानेर यसरी सङ्कल्प प्रोडक्सनले सम्मान गर्ने जो परिकल्पना छ त्यो अनन्य छ, समथिङ युनिक, अरू कसैले गर्दैनन्, मनमा आउँदैन। यसलाई हामीले एउटा नयाँ कुरो अनि साँच्चै नै एउटा अब्बल कुरो सम्झिनुपर्छ। पहिले हाम्रा मणिहरू थिए धेरै धेरै, तर उनीहरूको केही कदर भएन। उनीहरू फुले फले तर मुर्झाएर गए, हराए। अहिले यसरी मणि चिनेर मणिलाई परख गर्ने चाहिँ पारखीलाई हामीले मणि नै भन्नुपर्छ। र सङ्कल्प नानी पनि हाम्रो निम्ति एक नक्षत्रै हो। यो कम उमेरमा यस्तो ठुलो काम उहाँले गर्नुभएको छ, यो ठुलो काम हो। बङ्गाली समाजमा यो काम पहिलेदेखि नै भइसकेको छ, हाम्रोमा छैन। यो नानीले अहिले यो सोच गर्नुभयो कि अब प्रत्येक वर्ष एकजना हाम्रो नक्षत्रलाई हामीले चिन्नुपर्छ, चिनाउनुपर्छ। हामीले मात्रै होइन तर हाम्रा प्रजन्म नयाँ प्रजन्मलाई हाम्रो नयाँ पुस्ताका नानीहरूलाई हामीले चिनाउनुपर्छ। हामी पनि अरू समाज र अरू जाति जस्तो हामी माथि पुग्नुपर्छ। हाम्रो समाजमा पनि मणिहरू छन्, विभिन्न विधामा मणिहरू छन्, तिनीहरूलाई चिन्नुपर्छ। उनीहरूलाई ठिक समयमा समुचित उनीहरूलाई हामीले सम्मान गर्नुपर्छ, चिनाउनुपर्छ। यति गऱ्यौँ भने मात्रै हाम्रो जाति हाम्रो समाज संसारमा अरू जातिसँग सँगसँगै बढ्न सक्नेछ। नत्र भने हामीलाई अझै पनि 100-200 वर्ष लाग्छ। अघि जहाँ कुन चाहिँ नानीले भन्नुभयो नि हाम्रो माननीय मेरी चेली सुश्री मनिका मुखियाजीले भन्नुभयो नि, हाम्रो बढ्न दिँदैनौँ, राम्रोलाई हाम्रो हतत भन्न सक्दैनौँ, हामी अलिकति प्रशंसा गर्न चाहँदैनौँ। त्यसको मतलब हामीभित्रै त्यो विकसित हुने अलिक उदार हुने त्यो मानसिकता हामीमा छैन। हामीहरू कम्ती बुझेर धेरै हाँस्छौँ, हामी नगाइकन अगाएँ भन्छौँ, हामी नबुझिकन मैले बुझेँ भन्छौँ, हामी बेसी थपडी मार्दैनौँ, हामी हतपत रुँदैनौँ, आँसु आउँदैन हाम्रो हतपत। यी सबै असभ्यता र विकास नहुने कुनै प्राणीको चिन्ह हो। वी आर नट सेन्टिमेन्टल, वी आर नट भावुक, भाव नै आउँदैन। वाह वाह भन्नु त मुखबाट कसैलाई आउँदैन, हतपत्त उनीहरू वाह वाह भन्दैनन्,
फेरि एउटाले थपडी मारिदियो भने अर्कोले फेरि नबुझिकनै मारिदिन्छन्। यी जम्मै हाम्रो ब्याकवर्डनेसको लक्षणहरू उपसर्गहरू हो। त्यसकारण अहिले नानीले जो काम गरेकी छन् यो ठुलो काम हो। यो इतिहासले यसलाई पछि भन्ने छ यो ठुलो काम गर्नुभयो भनेर। र वर्षै पछि यसरी एउटा प्रतिभालाई विभिन्न विधामा सामाजिक कार्यमा होस्, धर्ममा होस्, साहित्यमा होस्, खेलकुदमा होस्, सङ्गीतमा होस्, यो काम गर्न गऱ्यो भने यो ठुलो काम भएको छ। यसलाई हामीले एउटा इतिहास भन्नुपर्छ, ऐतिहासिक काम गर्नुपर्छ। र म नानीलाई धेरै धेरै आशीर्वादको प्रार्थना गर्छु। अनि हामी बिचमा नानी योगिता राई आउनु भएको छ। फक्रौँ, अहिले भर्खरै फक्रिनु हुँदैछ। धेरै धेरै उहाँमा सम्भावना छ। नानी शङ्करमा पनि त्यस्तै सम्भावना छ। कलाकार हुन्, कलाकारको जात हुँदैन, धर्म हुँदैन, कलाकारको कुनै लिङ्ग पनि हुँदैन। कलाकार स्रष्टा हुन्, कलाकार साहित्यकार जस्तै सर्जक हुन्, अनि सर्जक चाहिँ ईश्वरै हुन्। भर्खरै मैले बहिनीको यहाँ पुस्तक एउटा पाएँ, वर्तमान अनन्त वर्तमान विवेकानन्द। त्यहाँ यही कुराहरू छन्, यस्तै कुराहरू छन्। हामी सबै ईश्वरकै रूपहरू हौँ। स्वामी विवेकानन्दले 1893 सालमा सिकागोमा गएर चन्दा उठाएर, दुःख गरेर पैसा उठाएर उहाँले एउटा भाषण राख्नुभयो। त्यो भाषण दुर्दान्त भाषण थियो। उनले अमेरिकाका हाम्रो सङ्कल्प प्रोडक्सनको दिनोदिन वृद्धि होस्। हामी छौँ, हामी तन धनले हामी उहाँलाई सेवा गर्छौँ, सघाउँछौँ। अनि यसको दीर्घायु होस्। यसले हाम्रो समाजमा ठुलो एउटा माइलखुट्टी राख्नेछ। अनि तपाईँहरू सबैको समक्ष सगौरव म आजदेखि हाम्रो सङ्कल्प प्रोडक्सनको तत्वावधानमा यो वर्षमा एकपल्ट सम्मान गर्ने कार्यको नियम पनि सुरु भयो भनेर चाहिँ घोषणा गर्न म साह्रै गौरवबोध गर्दछु। अनि आज हाम्रो समक्ष एउटा दुःखको समय आइरहेको छ। त्यो चाहिँ हामी अहिले यो कोरोना भाइरस कोभिड-19 यसको त्रासले हामी ग्रसित छौँ। भर्खर महिना डेढ अगाडि हाम्रै चेली सविता सङ्कल्पले एउटा अडियो भिजुअल एउटा गीति नाट्य लेख्नु भएको थियो। सुन्नुहोस् विश्व समाचार। त्यो नेपालीमा थियो। अनि त्यसको इङ्ग्लिस ट्रान्सलेसन हाम्री यशस्वी अनि प्रतिभाशील चेली सुश्री मनिका मुखियाले गर्नुभएको थियो। अनि त्यसको वाचन चाहिँ हाम्रो एकजना अर्की वेदान्त कवियत्री श्रीमती पवित्र लामाले गर्नुभएको थियो। त्यो हेर्ने पनि सुन्ने पनि मैले सौभाग्य पाएँ। त्यसको बारेमा अलिकति लेख्ने पनि मैले सौभाग्य पाएँ। र त्यसमा उहाँले पहिल्यै भन्नुभएको सुन्नुहोस् विश्व समाचार। यो कोरोना यो शत्रु हामी लडिरहेका छौँ युद्ध। शत्रु चाहिँ अदृश्य छ, देखिँदैन। यो शत्रु अजेय छ, जित्न पनि सक्दैनौँ। शत्रु तिलस्मीय छ, मिस्टिरियस, इज म्याजिकल। यत्तिकै फेरि ट्रान्सलेसन गर्नुभएको छ बहिनीले नेपाली इङ्ग्लिसमा। वन्डरफुल इङ्ग्लिस, हार्ट पियर्सिङ, हृदयमा प्रवेश हुने इङ्ग्लिस। फेरि हाम्रो पवित्र नानीले धेरै नै इङ्ग्लिसमा बोल्नु भएको छ। र त्यसको अलिकति समालोचना भयो। तर अहिले यो कोरोना योले गर्दा धेरैले पढ्न पाएनन्, हेर्न पनि पाएनन्। र यो कोरोना त्यस्तो छ। र यो हाम्रो विश्वमा यो खालको दुःखको समय
आइबस्छ, घरिघरि वर्षमा एकपल्ट, 100 वर्षमा त एकपल्ट आइबस्छ। हाम्रो बङ्गालमा पनि त्यसरी आएको थियो। बङ्गालमा 1819-1902मा शिष्य निवेदिता कलकत्ता आउनुभएको बेलामा स्वयं विवेकानन्दले ल्याएर आउनुभएको बेलायतबाट एकजना आइरिस लेडी मार्गारेट ई नोबल उहाँको नाम। उहाँको पिता माता सबै धनी खानदानी तर एकदम समाजसेवक। यहाँ आएर उनी स्वामीजीको चेली भएर स्वामीजीले भन्नु 2 काम चाहिँ तिमीले गर्नु, हामीलाई चाहिएको एउटा ठुलो कुरो चाहिँ छ हाम्रो ठिटीहरू मध्ये स्प्रेड अफ एडुकेसन। हाम्रो त्यतिबेला बङ्गाली समाजमा पढ्नु नदिने कसैलाई पनि, ठिटीहरू स्कुल जान नपाइने, केटाहरू बोल्छ उनीहरूको अब त्यस्तो अर्थोडक्स समाज। र स्वामीजीले भन्नुभयो विद्यासागरले जस्तै ठिटीहरूले पनि पढ्नुपर्छ, तिमीले यो शिक्षा चाहिँ प्रचार गर्नु। अनि दोस्रो चाहिँ तिमीले सेवा गर्नुपर्छ। टु सर्भ अदर्स इज द ग्रेटेस्ट वर्सिप, टु सर्भ अदर्स इज द ग्रेटेस्ट साधना। ध्यान धराना यो कुनै तप जप पनि गर्नु पर्दैन, त्योभन्दा ठुलो चाहिँ तिमीले जिउँदो मान्छेलाई सर्भ गर, गरिबलाई सर्भ गर, दुःखीलाई रोगीलाई भन्नुभएको थियो नि त। त्यति बेला प्लेग भन्ने आएको छ कलकत्तामा, डरलाग्दो मान्छेहरू डेली मर्थे, 117-20 जना 130 जना डेली मर्थे। जलाउने जग्गै पाउँदैन थियो त्यो घाटहरूमा, त्यस्तो थियो त्यति बेला पनि शिष्य निवेदिता। त्यति बेला चाहिँ फेरि बाहिर नजानु भएन, सबै एउटै जग्गा डल्लो पारेर बस्नु भन्ने नियम थियो प्लेग आउँदाखेरि। र शिष्य निवेदिताले पनि बहुत कोसिस गरेर काम सब गर्नुभयो। र झनै आधा बङ्गाल त्यति बेला पनि शेष भएको थियो। र यसै यो आइबस्छ। र अहिले जो आएको छ यो पनि एउटा दुईतिरबाट हामी हेर्न सक्छौँ। एउटा त हाम्रो संसारमा अहिले बिस्तारै बिस्तारै भौतिक कुराहरूपट्टि ध्यान ज्यादा गयो, अहिले आध्यात्मिक अनि आन्तरिक विचारपट्टि हेर्दै गएको छैन। अहिले कम्पिटिसन ज्यादा छ, प्रतियोगिता ज्यादा छ, तर कोअपरेसन कम्ती छ। प्रतियोगिता छ तर सहकारिता छैन। एकले अर्कालाई हात तानेर उठाउँ भन्दैनौँ, तर उठ्दै गरेर झारौँ भन्छौँ। अहिले त्यस्तो भएको छ संसारमा। अहिले धेरै खालि नमस्कार माग्ने र सलाम माग्ने मात्रै छन्, नमस्कार गर्ने र सलाम गर्ने चाहिँ थोरै छ। स्नेह र माया प्रेम छैन, हिंसा मात्सर्य जलन ईर्ष्या ज्यादा छ। यो बहिनीले पनि भन्नुभयो यो कुरो। त्यसो हुँदाखेरि अनि मानिसहरू साह्रै उच्चाकाङ्क्षी भए, धेरै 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 कुराहरूको आकाङ्क्षा गर्ने, नामको आकाङ्क्षा, धनको आकाङ्क्षा, कीर्तिको आकाङ्क्षा, अमरत्वको पनि आकाङ्क्षा। सबै अमर हुन माग्छन् तर काम चाहिँ गर्छन् फेरि सधैँ मर्ने काम। त्यसो हुँदाखेरि यसरी कोरोना भाइरस जस्तो बेला बेलामा आइबस्छ। फ्यामिन पनि छ बङ्गालमा। के फ्यामिन आयो, डरलाग्दो फ्यामिन 1943 सालमा। यो एउटा सर्कल आइबस्छ। र अहिले हामी यो युगमा हामी पऱ्यौँ। हामी त सकिने बेलामा आइदियौँ। हामीहरू हाम्रा यी युवाहरू, हाम्रा यी नानीहरू, नयाँ प्रजन्म जो छ, भर्खरै जन्मेको नानी, यिनीहरूलाई नयाँ जीवन दिनु छ, नयाँ समाज दिनु छ। र यसलाई हामीले जस्तो परिस्थिति छ, जस्तो अहिले अवस्था छ, त्यही अनुसार चाहिँ हामी चल्नुपर्छ। र हामीले अहिले साफ सुथरा हुनु पर्यो। अब अस्ति हामी गफ पनि गर्दैथ्यौँ, अहिले यसरी 90 सेकेन्डसम्म हात धुनु पर्छ अरे, 1 मिनटसम्म साबुनले हात धुनु पर्छ अरे भन्थ्यो। अब पहिले हामीहरू हातै नदिई भात खान्थ्यौँ। पहिले हामीहरू चुङ्गी घुर्रा घुमाउँदा, स्किप खेल्दाखेरि त्यो नालीको मैलातिर छुएको स्किपले नै हामी घरमा लिएर आएर जसलाई पानी नचोबरी हातमा भात खान्थ्यौँ। कोही त इन्फेक्ट हेपेटाइटिस पनि भएन,
कसैलाई पनि भएन, के पनि भएन। अहिले यतिको हामी अलगै हुनु परिरहेको छ, किनकि हामीहरू धेरै टाढियौँ। हामी प्रकृतिदेखि धेरै हामी टाढियौँ, प्रकृतिको नजिक हामी जान सकेनौँ। त्यसो हुँदाखेरि यो भइरहेको छ र हामीले अहिलेको जो यो वैज्ञानिक दृष्टिकोणबाट यो हात धुने, सेनिटाइज गर्ने एउटा मान्नुपर्छ। अनि सोसियल डिस्टेन्सिङ, सामाजिक दूरत्व ज्यादा भयो हामीहरू। अनि घर बस्ने, पढ्ने, अलिकति ध्यान गर्ने, चिन्तन गर्ने पनि हुनुपर्छ। साह्रै डुल्ने भयो, बाहिरै मात्रै जाने, बाहिरै मात्रै, कोही भित्र बस्न मानेनौँ। ऋषिमुनिहरू, धार्मिक मार्गदर्शकहरू के भन्छन् भने बाहिर नजाऊ, तिमी भित्र पस। बाहिर छैन भगवान् तिम्रो, तिम्रो भगवान् चाहिँ तिमीभित्रै छ। बाहिर कहाँ पाइन्छ? पाइँदैन। वेदमा नै भने, वेदमा भगवान् देखेन, भगवान् त भित्र देखे, आफै भित्र। अपौरुष्य भन्छ वेदलाई, अपौरुष्य। There is no God visible. तर सहस्र पानी पादौ, सहस्र श्रुति मल्लुके, सहस्र समावृत्य तिष्ठति। उहाँ फेरि कृष्णले भने के देखेँ मैले? ईश्वर भनेर मलाई आकाशवाणी भयो। के रहेछ? सहस्र पानी पादौ, सर्वतोक्षी शिरो मुखम। उसको हात खुट्टा त हजारौँ करोडौँ रहेछ। हात भनेको त पानी, पादो भने खुट्टा। सहस्र श्रुति मल्लोके, कान पनि करोडौँ रहेछ। सहस्रमा वृत्य विद्युत, लाखौँ करोडौँको चिन्ता भावना पनि उसैको रहेछ। भनेको चाहिँ द होल वर्ल्ड इज नथिङ बट गड। हो संसारै तपाईँ हामी सबै त ईश्वर रहेछौँ भनेको वेदले भने नि त। त्यसमा त यो हामीले मान्नु पर्यो। यो जम्मै दिव्य छ, ईश्वरको हो, ईश्वरै हो। त्यस कारण चाहिँ हामीले यसलाई जगाएर राख्नलाई चाहिँ हात धुनु पर्यो, सोसियल डिस्टेन्सिङ राख्नु पर्यो, भिडभाडमा नजाने, सफा सुग्घर बस्ने इत्यादि। यसले गर्दाखेरि यो समय जान्छ। मलाई त व्यक्तिगत मलाई लाग्दैछ डिसेम्बर महिनाभित्रमा धेरै सुधार आउँछ अनि हाम्रो राम्रो दिन आउँछ। हामीभन्दा पनि हाम्रा नव प्रजन्मका नानीहरू, हाम्रा सन्तान र सन्तानहरूलाई उनीहरूले नयाँ समाज सृष्टि गर्ने, नयाँ राष्ट्र बनाउने उनीहरूले मौका पाउन् भन्ने प्रार्थना गर्दै तपाईँहरू सबैलाई यो कोरोनाको यो जर्जरित जो हाम्रो समय छ त्योदेखि चाहिँ यो आउँदो वर्षदेखि चाहिँ धेरै नै कम्ती हुन् भन्दै भगवान्लाई प्रार्थना गर्दै तपाईँहरू सबैलाई मेरो आन्तरिक हृदयबाट धेरै धेरै नमस्कार, धेरै धेरै अभिवादन अनि धेरै धेरै भगवान्को आशीर्वाद प्रदान गर्दै मेरो वक्तव्य शेष गर्छु। नमस्कार। हामी यो सङ्कल्प प्रोडक्सनको सम्मान कार्यक्रम चाहिँ सहरबाटै हामीले आरम्भ गरिरहेका छौँ र यो जुन चाहिँ सम्मान छ हाम्रा आदरणीय गुरुवर दलसिंह अकेलाको तर्फबाट सर्वप्रथम सरलाई दोस्रो ओढाएर सम्मान गरिदिन हुन हार्दिक निवेदन गर्दछु। सङ्कल्प प्रदर्शनको तर्फबाट मोमेन्टो हामीलाई सम्मान जुन चाहिँ श्रद्धा अर्पण छ
आदरणीय गुरुमा मनिका मुखियाको ज्यूबाट यो मोमेन्टो प्रदान गरिदिन हुन हार्दिक निवेदन गर्दछु। र हामीले सानो एउटा सम्मान है उपहार पनि ल्याएका छौँ र यो उपहार चाहिँ हाम्रो आदरणीय दाइ मिलन बान्तवाको बाहुलीबाट सरलाई प्रदान गरिदिनुहोस् भनी विनम्र निवेदन गर्दछु। तपाईँलाई धेरै धेरै धन्यवाद। र उपस्थित सबैको तर्फबाट सरलाई माल्यार्पण गर्न लागिरहेका छौँ। यो चाहिँ भएको छैन नि होइन भए समय लोकेश्वर नन्दसँग कलकत्तामा मेरो भेट भइबस्थ्यो है। त्यही त तपाईँले अस्ति हामी क्या बिना र म आउँदाखेरि तपाईँले भन्नुभएको थियो नि हाम्रो रामकृष्ण इन्स्टिट्युट अफ कल्चर भन्ने छ नि गोल्ड पार्कमा कलकत्तामा त्यहाँ हुनुहुन्थ्यो। त्यही त म तपाईँले त्यो भनेको सुनेर नि कतिवटा उहाँहरूको लागि याद भएको कि किनासित आएको थियो त्यति बेला हामी अर्को कार्यक्रमतर्फ लागिरहेका छौँ र आज हामी सङ्कल्प प्रोडक्सनबाट जुन चाहिँ सम्मान कार्यक्रम आरम्भ गरेका छौँ र यो सम्मान कार्यक्रम चाहिँ हामीले आज गणेश चतुर्थीलाई एकदमै अब यो साइड पारेर गरिरहेका छौँ र यो सम्मान चाहिँ सर्वप्रथम हामीले आदरणीय गुरुवर उहाँको योगदान अत्यन्त अमूल्य रहेको छ। यो हामीले भनिरहन पनि पर्दैन, सबै सर्वविदितै रहेको छ र सर्वप्रथम हामी यो सङ्कल्प प्रोडक्सनको सम्मान कार्यक्रम चाहिँ सरबाटै हामीले आरम्भ गरिरहेका छौँ र यो जुन चाहिँ सम्मान छ हाम्रा आदरणीय गुरुवर दलसिंह अकेलाको तर्फबाट सर्वप्रथम सरलाई दोस्रो ओढाएर सम्मान गरिदिन हुन हार्दिक निवेदन गर्दछु। सङ्कल्प प्रदर्शनको तर्फबाट मोमेन्टो हामीलाई सम्मान जुन चाहिँ श्रद्धा अर्पण छ
आदरणीय गुरुमा मनिका मुखियाको ज्यूबाट यो मोमेन्टो प्रदान गरिदिन हुन हार्दिक निवेदन गर्दछु। र हामीले सानो एउटा सम्मान है उपहार पनि ल्याएका छौँ र यो उपहार चाहिँ हाम्रो आदरणीय दाइ मिलन बान्तवाको बाहुलीबाट सरलाई प्रदान गरिदिनुहोस् भनी विनम्र निवेदन गर्दछु। तपाईँलाई धेरै धेरै धन्यवाद। र उपस्थित सबैको तर्फबाट सरलाई माल्यार्पण गर्न लागिरहेका छौँ। यो चाहिँ भएको छैन नि होइन भए समय लोकेश्वर नन्दसँग कलकत्तामा मेरो भेट भइबस्थ्यो है। त्यही त तपाईँले अस्ति हामी क्या बिना र म आउँदाखेरि तपाईँले भन्नुभएको थियो नि हाम्रो कतिवटा रामकृष्ण इन्स्टिट्युट अफ कल्चर भन्ने छ नि गोल्ड पार्कमा कलकत्तामा त्यहाँ हुनुहुन्थ्यो। त्यही त म तपाईँले त्यो भनेको सुनेर नि कतिवटा उहाँको लागि याद भएको कि बिनासित आएको थियो त्यति बेला अति खुसीको कुरो, अति आनन्दको कुरो, हामी आदरणीय गुरुवर कृष्णसिंह मोक्तानको निवास स्थानमा छौँ। उहाँको जन्मदिवस हामी पालन गर्न लागिरहेका छौँ सङ्कल्प प्रोडक्सनद्वारा। र मलाई उहाँको जुन चाहिँ जन्मदिवस हामीले साहित्यका महारथी मोनिका मुखिया समक्ष उपस्थितिमा हामीले मनाउन पाएका छौँ। जस्तै हाम्रो सविता सङ्कल्पको उपस्थितिमा मनाउन पाएका छौँ, योगिता राईको उपस्थितिमा मनाउन पाएका छौँ, मिलन बान्तवा कविको उपस्थितिमा पाएका छौँ, कलाकार सुनिलकोमा हामीले उपस्थिति पाएका छौँ। र ईश्वरले हामीलाई आशीर्वाद दिउन्, बाबाले हामीलाई आशीर्वाद दिउन्, परमेश्वरको आशीर्वाद हामीमा सधैँभरि रहिरहोस्। यही मङ्गलमय शुभकामना म ईश्वरप्रति